नमस्ते साथीहरु, तपाईहरुलाई मेरो यो अर्को भिडियोमा स्वागत छ। म आजको यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई कन्सिल लाइट कसरी जडान गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियो हेरिसक्नु भइसकेपछि चाहिँ तपाईहरुले घरमा बत्ती कन्सिल लाइट बिग्रेको अर्को नयाँ फेर्न पनि सक्नुहुन्छ आफै, र नयाँ बत्ती जडान गर्नु पर्यो भने पनि यो भिडियो हेरेर तपाईहरुले आफै घरमा गर्न सक्नुहुन्छ बिना मिस्त्री नै। र तपाईहरुले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र अब हामी ट्युटोरियलतिर अघि बढ्छौं। हेलो साथीहरु, कन्सिल लाइट भनेको चाहिँ यही हो हाम्रो, हैन। अहिले हामीले फिट गर्न गइरहेको चाहिँ यो 6 वाटको कन्सिल लाइट हो। र त्यो यो डल्लो देख्नु भएको चाहिँ यो चोक हो, हैन। कन्सिल लाइटको चोक हो, हैन। साथीहरु, यो कन्सिल लाइट फिट गर्न कुनै अप्ठ्यारो गाह्रो काम छैन। तपाईहरु इलेक्ट्रिसियन बिना नै, मिस्त्री बिना नै तपाईहरुले आफै घरमा बिग्रेको अथवा नयाँ हाल्नु परे पनि यो भिडियो हेरेर जोड्न सक्नुहुन्छ, हैन। हामी यो त्यसको लागि चाहिँ तपाईले यो पुरा भिडियो हेर्दिनु पर्ने हुन्छ। ल अब हामी यो एउटा फिट गरेर देखाउँछौं। तपाईलाई यस्तो स्प्रिङ दिया हुन्छ बट्टामा। यो स्प्रिङ चाहिँ तपाईले दुईपट्टि नै मजाले यसरी अड्काउनु पर्ने हुन्छ। हामीले यो कन्सिल लाइटको लागि चाहिँ सबै होलहरु काटेर एकदम रेडी तयारी गरिसकेको छौं। तार सार छिराएर सबै रेडी भइसकेको छ। र यो होल कसरी काट्ने भन्ने यदि थाहा छैन भने मैले यसको बारेमा पनि एउटा भिडियो पोस्ट अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्दिनु होला। तपाईको चोकबाट निस्केको त्यो दुईटा टर्मिनल हुन्छ, हैन। हो, तपाईले त्यही दुईटा टर्मिनल चाहिँ एउटा फेजमा र एउटा न्युट्रलमा जोड्दिनु। साथीहरु, यसै गरी हामीले एउटा टर्मिनल चाहिँ एउटा फेजमा जोड्यौं र यस्तै गरी अर्को टर्मिनल पनि हामी न्युट्रलमा जोड्ने छौं। साथीहरु, हाम्रो चाहिँ 6 वाटको कन्सिल लाइट कनेक्सन भएर कम्प्लिट भइसकेको छ। ट्याक्क यसरी अड्काएपछि ल यति नै हो साथीहरु। यो 6 वाट कन्सिल लाइट हाल्न धेरै गाह्रो छैन, यति नै हो, हैन। यसरी हालियो, हैन। साथीहरु, अन्तिमसम्म भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।